नमस्कार, नाइस न्यूज अपडेटमा स्वागत छ। म केदार चापागाई। अब सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्यूज अपडेटबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा थप सुधार, चाँडै डिस्चार्ज गरिने चिकित्सकको भनाई। देशैभरका 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइयो। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारालाई सार्वजनिक गर्न माग राख्दै बुधबार पनि धनगढीमा प्रदर्शन। नेपाल प्रहरीले सङ्गठनको आलोचना भइरहेकाले आन्तरिक शुद्धिकरणको प्रयास थालेको प्रहरी प्रवक्ताको भनाई। र नयाँ शक्ति पार्टीको 15 सङ्घीय बैठक बुधबारदेखि काठमाडौँमा सुरु। अब समाचार विस्तारमा। छातीमा इन्फेक्सन तथा शरीरमा चिनीको मात्राको असन्तुलन भएपछि अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा थप सुधार भएको चिकित्सकहरूले बताएका छन्। मनमोहन कार्डियोथोरासिस भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टरले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे बुधबार प्रेस विज्ञप्ति जारी गर्दै अवस्था थप सुधार भएको जनाएको हो। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार बुधबार बिहान प्रधानमन्त्रीले 2 मन्त्रीसँग अस्पतालमा नै छलफल गर्नुभएको छ भने परीक्षण रिपोर्टहरू पनि सकारात्मक आएका छन्। चिकित्सकहरूका अनुसार प्रधानमन्त्री ओलीले अस्पतालमा नै उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेल र गृहमन्त्री रामबहादुर थापासँग भेटघाट गर्नुभएको हो। प्रधानमन्त्री स्वयंले समेत डिस्चार्जका लागि आग्रह गरे पनि अस्पतालबाट निवास लैजाँदा हुन सक्ने सम्भावित सङ्क्रमणलाई लिएर चिकित्सकहरूले केही दिन अस्पतालमा नै रहन सुझाव दिएका छन्। बुधबार देशैभरका 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइएको छ। देशैभरका 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइएको हो। भिटामिन ए खुवाउने कार्यक्रम बिहिबारसम्म सञ्चालन हुँदैछ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उक्त उमेरका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन सबैलाई आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संयुक्त राष्ट्र सङ्घीय बाल कोष, युनिसेफ लगायत बालबालिकाका क्षेत्रमा कार्यरत अन्तर्राष्ट्रिय दात्री निकायको उच्च प्राथमिकता प्राप्त कार्यक्रमभित्र सो कार्यक्रम पनि रहेको छ। मन्त्रालयले 1 वर्षमा वैशाख 6 र 7 तथा कार्तिक 2 र 3 गते सो कार्यक्रम अभियानका रूपमा सञ्चालन गर्दछ। यस वर्ष महान पर्व बडा दशैं परेकाले मन्त्रालयले कार्तिक 14 र 15 गते सो अभियान सञ्चालन गरेको हो। भिटामिन ए खुवाउने कार्यक्रम सुरु भएको लामो समय बितिसके पनि अझै 4% बालबालिकामा भिटामिन ए अभावको समस्या रहेको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। नयाँ शक्ति पार्टीको 15 सङ्घीय बैठक बुधबारदेखि काठमाडौँमा सुरु भएको छ। 2 दिन चल्ने बैठकमा पार्टीको अवस्थाको रिपोर्टिङ, कामहरूको समीक्षा र आगामी कार्ययोजना तय हुनेछ। बैठकमा वर्तमान राजनीतिक परिस्थितिलाई गहन छलफल हुनुका साथै पार्टीले लिनुपर्ने रणनीतिका बारेमा ठोस निर्णय हुने नयाँ शक्ति पार्टीका प्रचार विभाग प्रमुख विश्वदीप पाण्डेले जानकारी दिनुभयो। उहाँका अनुसार बैठकमा पार्टीको महाधिवेशनका विषयमा पनि छलफल हुनेछ। बैठकमा अहिलेसम्म भएका महाधिवेशन तयारी सम्बन्धी कार्यहरूको रिपोर्टिङ हुनेछ। यसका आधारमा महाधिवेशनको पूर्व निर्धारित मिति आवश्यक परेमा परिमार्जन समेत हुनेछ। बैठकमा नेकपा सरकारको कामका बारेमा पनि छलफल गरिनेछ। सरकारका गलत कामको विरोध गर्ने, आवश्यक कामका लागि दबाब दिने गरी पार्टीले भावी कार्ययोजना निर्माण गर्ने प्रचार विभाग प्रमुख पाण्डेले बताउनुभयो। हालको प्रदूषण न्यूनीकरण गर्दै जाने प्रतिबद्धता सहित 9 बुँदे घोषणा पत्र जारी गर्दै उपत्यका नगरपालिका फोरम नेपालको सम्मेलन सम्पन्न भएको छ। वातावरणीय न्याय र शान्तिपूर्ण बसोबास मानवाधिकारको आधार भन्ने नाराका साथ ललितपुरमा भएको सम्मेलनले काठमाडौँ उपत्यकाभित्रका स्थानीय सरकारहरू सचेत, संवेदनशील र मानवहित प्रवर्धन गर्न कटिबद्ध रहने निर्णय गरेको छ। मङ्गलबार साँझ घोषणापत्र सार्वजनिक गर्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर साक्यले वातावरण सम्बन्धी नीति कानुन र मापदण्ड तयार गर्ने निर्णय गरेको जानकारी दिनुभयो। त्यस्तै उपत्यकाको फोहोर मैलाको वैज्ञानिक तवरले व्यवस्थापन गर्ने, विकास निर्माण कार्यबाट हुने प्रदूषणलाई न्यूनीकरण गर्ने लगायतका प्रतिबद्धता समेत जनाइएको मेयर साक्यले बताउनुभयो।
काठमाडौँ उपत्यकाको वातावरण संरक्षण सम्वर्धन र प्रवर्धन गर्दै वैज्ञानिक रूपमा वातावरण प्रतिकूलका हानिकारक प्रभाव तथा असरहरूलाई घटाउन एकीकृत रूपमा जनचेतना अनुसन्धान तथ्याङ्क सङ्कलन तथा विश्लेषण गरी वातावरण न्यायको निम्ति सहयोग सहकार्य साझेदारका कार्यक्रमहरू गर्न सामूहिक रूपमा प्रतिबद्ध छौँ। पाँच, उपत्यकाको प्रदूषण घटाउन फोहोर मैलाको वैज्ञानिक व्यवस्थापन, वृक्षारोपण गरी हरियाली प्रवर्धन, पुराना सवारी सारण विस्थापन, ढल निकासलाई नदीको प्रवाहीकरणबाट पूर्णत अलग गरी निर्मलीकरण गर्ने तथा प्रदूषणलाई बढावा दिने हानिकारक उद्योग धन्दा तथा पेसा व्यवसायलाई सुधार गर्दै जानेछौँ। छ, विकास निर्माणका कार्यहरू गर्दा वातावरणमा प्रतिकूल प्रभाव नपर्ने नपार्नेतर्फ पर्याप्त सजगता अप्नाउनेछौँ। सात, सवारी साधनबाट निस्कने धुवा तथा धुलोलाई कम गर्न यातायातलाई दिगो र वातावरण मैत्री बनाउने कार्यका लागि इन्धनको गुणस्तर कायम गर्दै स्वच्छ ऊर्जाको उपयोगका लागि अग्रसर हुनेछौँ। आठ, वातावरणीय स्वच्छता र वातावरणीय न्याय कायम गर्न सरकार, समुदाय, व्यवसाय, उद्यमी, नागरिक समाज र अन्य सरकारहरूबीच आवश्यक सहकार्य साझेदारीलाई प्रोत्साहित गर्नेछौँ। सम्मेलनमा उपत्यकाभित्रका 18 स्थानीय जनप्रतिनिधिहरूको सहभागिता रहेको थियो। वैदेशिक रोजगार व्यवसाय सङ्घले नेपाल र मलेसिया बीच भएको श्रम समझदारीप्रति आपत्ति जनाएको छ। वैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्ष रोहण गुरुङले वैदेशिक रोजगार व्यवसायसँग छलफल नै नगरी सरकारले मलेसियासँग श्रम सम्झौता गरेको भन्दै आपत्ति जनाउनु भएको छ। संवाद चौतारी क्लबले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले सरकारले बिना अध्ययन लोकप्रियताका लागि मात्र सम्झौता गरेको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। कामदार पठाउँदा लाग्ने सेवा शुल्क, आते जाते हवाई टिकट, भिसा शुल्क, स्वास्थ्य परीक्षण, सुरक्षा जाँच लगायत खर्च सम्बन्धित रोजगारदाता कम्पनीले बिहोर्ने सहमतिले मलेसियामा नेपाली कामदारको माग कम हुन सक्ने तर्क गर्नुभयो। वैदेशिक रोजगारका लागि जाने नेपाली श्रमिकहरूले आधा महिनाको सेवा शुल्कले आफूहरू वैदेशिक रोजगारमा पठाउन सक्ने अवस्थामा नरहेको उहाँको भनाइ छ। आधा महिनाको सेवा शुल्क के कति कसरी के आधारमा उहाँले सहमति गर्नुहुन्छ, व्यवसायसँग किन सम्पर्क गरे, त्यो आधा महिनाको सेवा शुल्कले हामीले मलेसियामा रोजगारीमा कामदार पठाउन कार्यालय व्यवस्थापन कर्मचारी तलबाट बजार प्रबन्धन गर्न हामीले सक्ने अवस्था रहेको छैन। यो म मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। वैदेशिक रोजगारका लागि मलेसियामा जाने नेपाली कामदार नेपाल र मलेसिया दुवै तर्फका आउटसोर्स कम्पनी तथा एजेन्टबाट ठगिँदै आएका थिए। यही अवस्थाको अन्त्य गर्न नेपालले नेपाली कामदार मलेसिया पठाउन बन्द गरेको थियो। नेपाल र मलेसिया बीच सोमबार श्रमिक आपूर्ति सम्बन्धी श्रम सम्झौता पत्रमा हस्ताक्षर भएको हो। समझदारी अनुसार कामदारको स्वास्थ्य परीक्षण तथा सुरक्षा क्लियरेन्समा लाग्ने शुल्क तत्कालका लागि रोजगारदाता कम्पनीले बिहोर्ने र मलेसिया पुगेपछि कामदारको पहिलो महिनाको तलबबाट कट्टा गरिनेछ। तिहार नजिकैसँगै भक्तपुरका कृषकहरूलाई मखमली फुल टिप्न र माला बनाउन भ्याइ नभ्याइ भएको छ। गत वर्षभन्दा यस वर्ष मखमली मालाको मूल्यमा वृद्धि भए पनि तिहारको भाइटिकामा बढी प्रयोग हुने मखमली फुलको मालाको माग बढ्दै गएपछि कृषकलाई माला बनाउन भ्याइ नभ्याइ भएको हो। सिजनमा राम्रो आम्दानी हुने भएपछि भक्तपुरका कृषकहरू मखमली खेतीतर्फ आकर्षित भएका हुन्। एक रोपनी जग्गामा लगाइएको फुल खेतीबाट वार्षिक 60-70 हजारको आम्दानी हुने कृषकहरू बताउँछन्। भक्तपुरको चाँगु नारायण र सूर्य विनायक नगरपालिकामा व्यावसायिक मखमली फुलको खेती हुँदै आएको छ। किसानहरूले 1 रोपनीदेखि 5 रोपनीसम्मको जग्गामा मखमली फुल लगाएका छन्। जग्गा भाडामा लिएर समेत केही किसानहरूले फुल खेती गर्ने गरेका छन्। धान खेतीका लागि पानीको अभाव भएपछि बढी आम्दानी हुने र खेती गर्न पनि सजिलो हुने भएकोले फुल खेती सुरु गरिएको कृषक जमुना बालाले बताउनुभयो। धानको तुलनामा मखमली फुल खेतीबाट दोब्बर आम्दानी हुने गरेको कृषक बताउँछन्। अब करिब करिब 1 रोपनीदेखि 1.5 रोपनी 2 रोपनी चाहिँ लगाउँछौँ। अनि हामीले चाहिँ एउटाको चाहिँ 30 रुपियाँदेखि बढीमा 30 नत्र 20 घटी हामीले बेचेका छैनौँ। धेरै जस्तो चाहिँ यहीँ लिन आउनुहुन्छ। अलिअलि हामी कालीमाटी पनि लान्छौँ र धान
मा हाम्रो चाहिँ पानी लाग्दैन, टार खेती हो, एकदमै हाम्रो आम्दानी कम हुन्थ्यो उब्जनी। र यो फुलमा चाहिँ एकदम धानको भन्दा त हाम्रो त डबल टेबरै चाहिँ हामीलाई फाइदा भएको छ, राम्रो भएको छ। एकदम आय आर्जनमा हाम्रो चाहिँ घर व्यवहार चलाउनै यसैले पुगेको छ। त्यस्तै कृषक विनिता बालाले फुल खेतीको आम्दानीबाटै घर चलाउन र चाडपर्व समेत मनाउन सहज भएको बताउनु भयो। भक्तपुरका किसानले वार्षिक रु 3 करोड बढीको फुलको बिक्री गर्दै आइरहेका छन्। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारालाई सार्वजनिक गर्न माग राख्दै बुधबार पनि धनगढीमा प्रदर्शन गरिएको छ। निर्मलाका आमा बुवा सहित परिवारका सदस्य र कञ्चनपुरबाट आएका महिला अधिकार कर्मीहरूको टोलीले धनगढीमा प्रदर्शन गरेको हो। उनीहरूले निर्मलाका लागि न्याय माग्दै मुख्यमन्त्री त्रिलोचन भट्टलाई ज्ञापन पत्र बुझाएका छन्। मुख्यमन्त्रीको कार्यालय अगाडि निर्मलाका बुवा यज्ञराज पन्तले मेरी छोरीलाई न्याय दे, असक्षम गृहमन्त्री राजीनामा दे लगायतका नारा लगाएका थिए। प्रदर्शनका क्रममा सिधा कुरा जनतासँग, बलात्कारी सरकारसँग, नेताको बानी सिकेछ, प्रहरी पनि बिकेछ लगायतका नारा लगाइएका थिए। गत साउन 10 गते साथी रोशनी बमको घरमा गएकी भीमदत्त नगर 2 की निर्मला साउन 11 गते उखुबारीमा मृत अवस्थामा फेला परेकी थिइन्। अझैसम्म निर्मलाको हत्याको पहिचान हुन सकेको छैन। नेपाल प्रहरीले केही समयदेखि प्रहरी सङ्गठनको आलोचना भइरहेकोले सङ्गठनको आन्तरिक शुद्धिकरणको प्रयास थालेको जनाएको छ। प्रहरी प्रधान कार्यालय नक्सालमा बुधबार आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाल प्रहरीका प्रवक्ता तथा एसएसपी उत्तमराज सुवेदीले सङ्गठन सुधारको योजना थालिएको जानकारी दिनुभयो। प्रवक्ता सुवेदीले सङ्गठनभित्र रहेका एक व्यक्तिको गल्तीले पुरै सङ्गठनको बदनाम हुने वातावरण सिर्जना भएको भन्दै व्यक्तिको गल्तीलाई सङ्गठनले गरेको गल्तीको रूपमा नहेर्न आग्रह गर्नुभयो। उहाँले सङ्गठनभित्र रहेर कुनै व्यक्तिले गलत गरे त्यस्ता व्यक्तिलाई कारवाही गर्ने स्पष्ट पार्नुभयो। गैर व्यवसायिक काम गर्ने प्रहरी कर्मचारीलाई सङ्गठनमा बस्न लायक नहुने भन्दै त्यस्ता व्यक्तिलाई हटाइने उहाँले बताउनुभयो। प्रवक्ता सुवेदीले सङ्गठनभित्र खराब काम गर्ने प्रहरीलाई खराब र राम्रा काम गर्ने प्रहरीलाई राम्रो नै भनेर समाचार लेख्न समेत आग्रह गर्नुभयो। उनीहरू सबै यसको साझेदारा भयो। मेट्रोले गरेको भोलिन्टियरको जुन प्रोग्राम छ, प्रोग्राम पनि यसको मेट्रोको लागि चाहिँ एउटा पार्टनर हुनुभयो त्यसलाई, जस्तो ट्राफिकको भोलिन्टियरहरू काम गरिरहनु भएको छ, अन्य भोलिन्टियरहरू पनि परिक्रिया गरिरहनु भएको छ। जुन व्यापकता चाहिँ मेट्रोबाट बढेर बाहिर लानु पर्नेमा मेट्रोमा पनि व्यापकता हुन सकेन, त्यसलाई व्यापकता गर्नु अहिले चाहिँ स्थायी संरचना बनाएरै गर्दैछौँ। त्यसैले पहिले भएका गतिविधिहरूमा कसैलाई पनि यसबाट हटाइएको होइन, यो अम्ब्रेलाभित्र हामी यसलाई एकत्रित गरेर अगाडि बढ्छौँ। दोस्रो, जहाँसम्म आर्थिक लागत, हामीले निम्न धेरै कामहरू बिना रकम गर्ने खालका छन् सामुदायिक सेवाका, र यसलाई पक्कै पनि अब पाठ्यक्रम तयार गर्नु पर्यो, ब्यानर तयार गर्नु पर्यो, विद्यार्थीहरूमा जाँदाखेरि चिया खाजा खुवाउनु पर्ला, चक्लेटै दिनु पर्ला, भिडियो जिङ्गल तयार गर्नुपर्छ। यसका विविध क्रियाकलापको सञ्चालन गर्न हामीले चाहिँ हामीलाई नियमित दिएको सामुदायिक प्रहरी सेवाको लागि केही बजेट आउने गरेको थियो, त्यसलाई हामीले प्रयोग गरेका छौँ, र परिचालनको लागि चाहिने केही रकम हामीले अर्थ मन्त्रालयसँग माग गरेर गृह मन्त्रालय मार्फत अर्थ मन्त्रालयसँग माग गरेका छौँ, एउटा बाटो। र अर्को बाटो, हाम्रो साझेदार काउन्टरपार्ट स्थानीय तहलाई सङ्घीय मामिला मन्त्रालयले यो अभियानमा लाग्ने खर्चको लागि बजेट बनाएर खर्च गर्न हुन अनुरोध भनेर लिखित रूपमा चाहिँ पठाइसकेको अवस्था छ। उहाँले समाजमा हुने अपराध नियन्त्रण गर्ने प्रहरी समुदाय प्रहरी साझेदारी अभियान सुरु गरेको र सबैलाई सहयोग गर्न समेत आग्रह गर्नुभयो। नेपालका लागि पाकिस्तानका राजदूत मजहर जावेदले सरकार स्तरमा मात्र नभई जनस्तरमा पनि नेपाल र पाकिस्तान बीचको सम्बन्ध मजबुत रहेको बताउनु भएको छ। बुधबार काठमाडौँस्थित पाकिस्तानी दूतावासमा आयोजित जम्मू कश्मीर विवाद र मानव अधिकार उल्लङ्घनका घटनामा वृद्धि विषयक कार्यक्रममा राजदूत जावेदले यस्तो बताउनु भएको हो। कठिन समयमा नेपालबाट प्राप्त साथ र समर्थनप्रति पाकिस्तानी सरकार एवं जनता आभारी भएको उहाँले बताउनुभयो। उहाँले दुवै देशले एक अर्काका आन्तरिक मामिलामा अहस्तक्षेपको नीति अवलम्बन गरेको धारणा पनि राख्नुभयो। त्यस्तै उहाँले जम्मू काश्मीर समस्या समाधान संयुक्त राष्ट्र संघको प्रस्ताव अनुसार जनमत संग्रहका माध्यमबाट हुनुपर्ने दोहोर्याउनु भयो। Now, when we talk of these brutalities, alongside that we also talk of Indian efforts on restriction of freedom of speech, on their refusal for the
international human rights observers to access these areas. So how is it that despite all these restrictions, all these things are being reported? And UN has reported it now. This is a great vindication of what Pakistan has been saying all along, that these atrocities are being committed, human rights are being violated, and the way forward is an independent commission of inquiry. And that is precisely what the UN report. 1947 मा भएको कश्मीर आक्रमणमा मारिएका हजारौँ पाकिस्तानका जनताहरूको सम्झनामा पाकिस्तानले हरेक वर्ष अक्टोबरमा काश्मीर कालो दिवस मनाउँदै आएको छ. कार्यक्रममा पाकिस्तानी प्रधानमन्त्री इमरान खानले पठाउनु भएको सन्देश समेत पढेर सुनाइएको थियो. अन्त्यमा प्रमुख समाचार पुनः एकपटक. प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा थप सुधार, चाँडै डिस्चार्ज गरिने चिकित्सकको भनाई. देशैभरका 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्षसम्मका बालबालिकालाई जुकाको औषधि खुवाइयो. कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारालाई सार्वजनिक गर्न माग राख्दै बुधबार पनि धनगढीमा प्रदर्शन. नेपाल प्रहरीले सङ्गठनको आलोचना भइरहेकाले आन्तरिक शुद्धिकरणको प्रयास थालेको प्रहरी प्रवक्ताको भनाई. र नयाँ शक्ति पार्टीको 15 सङ्घीय बैठक बुधबारदेखि काठमाडौँमा सुरु. अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ. नाइस टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार.